कार्ल मार्क्सले आफ्नो कम्युनिस्ट घोषणापत्रमा वर्गविहीन समाजको परिकल्पना गरेका थिए। यसरी हेर्दा सरकारले आफ्ना सम्पूर्ण नागरिकहरूलाई समानताको आधारमा बराबरी रूपमा व्यवहार गर्नुपर्दछ। कम्युनिस्ट सिद्धान्त प्रतिपादन गर्ने कार्ल मार्क्सका अनुसार कम्युनिस्टहरूको राष्ट्रियता हुँदैन, जात जाति हुँदैन, धर्म हुँदैन, विश्वका सम्पूर्ण मानव जातिहरू बराबर हुन्छन्। कम्युनिस्ट व्यवस्थामा पुँजीको पहुँच र परिचालन राज्यले गर्ने गर्दछ र आमदामी समानताको आधारमा सबै नागरिकहरूलाई बराबरी वितरण हुने गर्दछ। यसरी शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार लगायतका आधारभूत आवश्यकताहरूमा राज्यको पहुँच, परिचालन र नियमन हुने गर्दछ। कतिपयको बुझाइ कम्युनिस्ट सिद्धान्त यथार्थ परक नभएर काल्पनिक हुने गर्दछ। जनताहरूले प्रश्न गरिरहेका छन्, यो सरकारमा कम्युनिस्ट आचरण छ या छैन? कार्यक्रम अब जनता बोल्छन्मा यहाँहरूलाई स्वागत छ। म माधव गुरागाई। सशस्त्र विद्रोह र 19 दिनको जनआन्दोलनको बलमा उच्चतम व्यवस्था भनिएको गणतन्त्र स्थापना भयो। हेर्दा हेर्दै गणतन्त्र स्थापना भएको 12 वर्ष पुगिसक्यो र 12 वर्षमा नेपाली जनताहरूले राजतन्त्रकालीन सामन्तवाद नव सामन्तवादको रूपमा देखा परेको ठहर गरेका छन्। देश अहिले कोरोनाको चपेटामा छ, सबैतिर भद्रगोल नै भद्रगोल छ, तर राजतन्त्रका पक्षधरहरू यो व्यवस्थाको कारण भ्रष्टाचार र भद्रगोल भएको ठहर गर्दछन्। आम नेपाली जनता एक त रोगको त्रास, भोकको समस्या र अहिले नेपाल सरकारले जुन किसिमको व्यवस्थापन गर्नुपर्ने हो त्यो व्यवस्थापन गर्न नसकेको कारणले गर्दाखेरि जनताहरू दिन प्रतिदिन पीडाभन्दा पीडा भएको अवस्था हामीले महसुस गरेछौँ। यो विशेष अप्ठ्यारो समयमा नेपाली जनताले अभिभावक एउटा गभर्मेन्टले जुन अभिभावकको भूमिका निभाउनु पर्थ्यो त्यो भूमिका कुनै पनि एङ्गलबाट निभाउन नसकेको हामीहरूले त्यो बुझेका छौँ। किनभने अहिले यही लकडाउनकै अवधिमा लगभग 1500-2000 नेपाली जनताहरूले आत्महत्या गर्नुपर्ने बाध्यतामा आएको छ। मान्छेहरू घर घरमा बसेका छन्, लकडाउन गरिएको छ, उनीहरूसँग भाडा तिर्ने पैसा छैन र जसको घर छ उसले घरबाट रेन्ट नआइसकेपछि खाने पैसा छैन। व्यापारीहरू आफै पनि व्यापार नभएको पीडामा छन्। कृषकहरू आफूले उत्पादन गरेका सामग्रीहरूलाई बजारमा लान नसक्दा फेरि त्यसको पीडामा भोगिरहेछन्। त्यसले गर्दा फेरि मजदुरहरूले आफ्नो ज्यालादाली गरेर खाइरहेको अवस्थामा काम नहुँदा फेरि उनीहरूले आफ्नै किसिमको पीडा भोगिरहेछन्। सुरक्षाकर्मीहरूले त्यस्तै किसिमको पीडा भोगिरहेको अवस्था देखेछौँ हामीहरूले। जसरी अहिले फ्रन्ट लाइनमा बसेर जसले अहिले यस्तो अवस्थामा पनि सेवा गरिराख्नु भएको छ, डक्टर नर्सेसहरूले पनि, उहाँहरूले पनि कुनै पनि सुविधा पाउनु भएको छैन। किनभने आफूलाई आफ्नो जीवनलाई खतरामा राख्दै पनि राष्ट्रको सेवामा हिँड्ने त्यस्तो व्यक्ति या त्यस्ता संस्थाका व्यक्तिहरूलाई पनि गभर्मेन्टले सुरक्षा दिन सकेको अवस्था छैन। गभर्मेन्ट यस्तो अवस्थामा पनि दुःख लाग्छ, दुःख साथ भन्नुपर्छ, गभर्मेन्ट यस्तो अवस्था पनि भ्रष्टाचारमा लिप्त छ। त्यसले गर्दाखेरि यो एकदमै पीडादायक अवस्था हो आम नेपाली जनताको। अहिले जनता बोल्नुपर्छ, मलाई लाग्छ अब नेपाली जनता बोल्नुपर्छ। नेपाली जनताले अबको सत्यको आवाज देशमा निकाल्नुपर्छ र हामीहरूले त बारम्बार भनिरहेछौँ। किनभने जब स्वयं गभर्मेन्ट या सरकार राष्ट्र नीतिबाट चल्छ भने त्यो राष्ट्र चल्न सक्ने अवस्थामा हुँदैन। त्यसले गर्दा फेरि यो व्यवस्थापनले हाम्रो मुलुकलाई दीर्घकालीन निकास दिन सक्दैन। त्यसले गर्दा फेरि अब यो देशको मालिक भनेकै नेपाली जनता हो। त्यसले गर्दा फेरि अब नेपाली जनताले बोल्नुपर्ने समय आएछ। नेपाली जनताले बोल्नुपर्छ र यो व्यवस्थापन परिवर्तन गरेर फेरि मुलुकलाई एउटा स्थायित्व दीर्घकालीनमा लानको लागि नेपाली जनताले अब सत्य बोल्नुपर्ने समय आएछ जस्तो लाग्दछ मलाई। होइन, सरकारको त यस्तो छ, जुन अहिले बजेटहरू ल्याइएको छ, जुन किसिमले अहिले तलदेखि माथिसम्म जुन क्वारेन्टाइनको कुराहरू छ, मान्छेहरू कोही पनि व्यवस्थित छैनन्। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू ज
जसको कारणले रेमिटेन्स कारणले मुलुक चल्दथ्यो बोर्डरमा आएर दिन प्रतिदिन दुःख भन्दा उनीहरूले केही पनि पाएनन् त्यहाँमाथि अहिले विदेशमा भएका नेपालीहरू पनि पीडाभन्दा पीडामा भएको अवस्था हामीहरूले महसुस गरेछौँ हामीहरूले देखेका छौँ भोगेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाले भएको हामीहरूले यहाँ बसेर महसुस गरिरहेका छौँ त्यसले गर्दा फेरि गभर्मेन्ट सक्षम छैन त्यसमा हामीहरू भ्रमित हुँदैन गभर्मेन्ट सक्षम भइदिएको आज यो अवस्था हुँदै हुँदैन त्यो कुनै पनि सेक्टरमा मान्छेले त्यो किसिमको अनुभूति पाएको छैनन् त्यसले गर्दा फेरि गभर्मेन्टले गर्नुपर्ने थुप्रै कामहरू थियो तर गभर्मेन्टले केही पनि काम गर्नु नसकेको कारणले गर्दाखेरि यस्तो अवस्थामा जब गभर्मेन्ट भ्रष्टाचारमा लिप्त हुन्छ भने त्यो गभर्मेन्टबाट हामीले के आशा राख्ने त्यसले गर्दा फेरि यो गभर्मेन्टले गर्न सक्दैन यो गभर्मेन्ट भनेको नेपाल र नेपाली जनताको हितको लागि नभएको कारणले गर्दाखेरि त्यहाँबाट हामीले आशा राख्न सक्दैनौँ यो सरकार असक्षम भएको प्रमाणित भइसकेको अवस्था छ तर फेरि पनि केपी ओली हटेर केपीजी हटेर शेरबहादुरजी आएर पनि हामीले केही हुन्छ भन्ने आशा कसैले पनि नेपाली जनताले गरेको छैनन् या प्रचण्डजी या एबिसिडी कोही आएर कुनै जी आएर पनि अब नेपालमा यो किसिमको व्यवस्थापनले आम नेपाली जनताको भविष्य या जीवन अगाडि बढ्न सक्छ जस्तो मलाई चाहिँ हामीलाई चाहिँ लाग्दैन त्यसले गर्दाखेरि अबको एउटा मात्रै निकास भनेको यो व्यवस्थापन परिवर्तन हुनुपर्छ किनभने यो व्यवस्थापन किन पनि परिवर्तन हुनुपर्छ भने जब तपाईँको सरकार या अहिले नेपाल सरकार नेपाल र नेपालीको हितमा नभएर विदेशीको आडमा टिकेछ भने त्यहाँबाट नेपाली जनताले के आशा गर्ने कहाँ भरोसा गर्ने नेपाली जनताले आशा र भरोसा गर्ने ठाउँ अब कहाँ छ त्यसले गर्दा फेरि यो व्यवस्थापनबाट नेपाली जनताको हित कहिले पनि हुन सक्दैन किनभने अब हामीहरूले बोल्नुभन्दा पनि हामीहरूले त अहिले उहाँहरूको कुरा त छिमेकीको राष्ट्रको मिडियाबाटै सुनिरहेको अवस्था छ कि यो नेपालको अस्तित्व सिद्धाउनको लागि नै उहाँहरूलाई तयार गरिएको थियो भनेर भनेपछि अहिले पनि अब नेपाली जनता नबोल्ने भने अब जनताले बोल्नुपर्छ यो कुरो किनभने यो देशको मालिक नेपाली जनता भएको कारणले गर्दाखेरि अब सत्य तथ्य कुरो के हो इमान्दार साथ नेपाली जनताले बोल्नुपर्छ त्यसले गर्दाखेरि यो व्यवस्थापनमा नेपाली जनता हाम्रो राष्ट्रियता हाम्रो आर्थिक गतिविधि हाम्रो सामाजिक गतिविधि हाम्रो नैतिक शासन कुनै पनि सफल भएर जान सक्दैन त्यसले गर्दाखेरि हाम्रो अहिले भएको व्यवस्थापनलाई परिवर्तन गरेर यो मुलुक र नेपाली जनता र नेपालीको हितको व्यवस्थापन राष्ट्र संस्थासहितको वैदिक सनातन हिन्दू अधिराज्य नै ल्याउनु पर्छ भन्ने हामीलाई के लाग्छ भने यो मुलुकको निर्माण बडामारा अधिराज पृथ्वीनारायण शाह र हाम्रो पुर्खा र आम नेपाली जनता मिलेर यो राष्ट्र निर्माण भएको जब जब यो मुलुकमा सङ्कट परेछ जब जब यो मुलुकमा सङ्कट पर्दाखेरि यो देशको मालिक नेपाली जनता र यो देशको संरक्षक राष्ट्रसत्ता मिलेर नै यो राष्ट्रलाई पटक पटक निकास दिएको हामीहरूले इतिहासले प्रमाणित गरेछ कसरी भनिन्छ भने बडामारा धिराज पृथ्वीनारायण शाह देव सरकार र नेपाली जनताकै पहलमा राष्ट्र एकीकरण भएर नेपाल र नेपाली भएर आज गर्वको साथ हामीले भन्न सक्छौँ त्यसै गरी स्वर्गीय श्रीपाँच त्रिभुवन सरकार र नेपाली जनताले नै फेरि नेपालमा एउटा प्रजातन्त्र ल्याएर त्यतिखेरको सङ्कटकालीन अवस्थामा राष्ट्रलाई निकास दिएको कुरा हामीले बिर्सिनु हुँदैन फेरि त्यसै गरी स्वर्गीय श्रीपाँच महेन्द्र सरकार र आम नेपाली जनताले नै मिलेर फेरि पञ्चायत ल्याएर त्यतिखेर नेपाल राष्ट्रताको चरम दुरुपयोगमा गराएको अवस्थामा राजा र जनताले नै फेरि राष्ट्रताको जग बलियो बनाएको अवस्था थियो त्यसै गरी अहिले फेरि त्यो समय त्यो काल त्यो घडी त्यो अवस्थामा हामीहरू उभिएको छौँ जहाँ अहिले पनि फेरि आम नेपाली जनता यो देशको मालिक नेपाली जनता र यो देशको संरक्षक राष्ट्र संस्थाको प्रतिनिधि श्रीपाँच ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार र नेपाली जनताले फेरि यो राष्ट्रलाई एकचोटि निकास दिनुपर्ने समय आएको कारणले गर्दाखेरि राष्ट्र संस्थाको विकल्प पनि छैन अबको अवस्था भनेकै यो अहिलेको अवस्था भनेको अवस्था हो त्यसले गर्दाखेरि अब हामीलाई के चाहिएछ भने व्यवस्था चाहिएछ अब व्यवस्था चाहिँ यसलाई परिवर्तन गरेर नेपाल र नेपाली जनताको हितको लागि राष्ट्र संस्थासहितको वैदिक हिन्दू अधिराज्यलाई स्थापना गर्न सकियो भने मात्र नेपाल र नेपाली भएर दीर्घकालीन बाँच्न सकिन्छ भन्ने हाम्रो प्रष्ट बुझाइ छ
राजतन्त्रवादीहरुको आफ्नै तर्क भए तापनि गणतन्त्रवादीहरुको पनि यस व्यवस्थालाई अझ उन्नत बनाउनु पर्छ, यही व्यवस्थाले मात्र नेपालको परिवर्तन गर्दछ भन्ने ठहर छ। यो लोकतन्त्रको विशेषता के हो भने आफूलाई लागेको कुरा प्रष्ट साथ आफ्ना मागहरू राख्न पाइन्छ। हिजो राजतन्त्र हुँदाखेरि हामीले हाम्रा कुराहरू केही पनि राख्न पाउँदैनथ्यौँ, भूमिगत ढङ्गले हामीले गतिविधि सिर्जना गर्नु पर्थ्यो। अहिलेको गणतन्त्रमा यस्तो भयो उस्तो भएन भनेर गणतन्त्रका विरुद्ध पनि नारा जुलुस गर्न पाइराखेका छन्। त्यसैले अब पाउने एउटा कुरा, जनताले लामो बलिदान गरेर ल्याएको गणतन्त्र जुन छ त्यो गणतन्त्रको संस्थागत विकास र त्यो गणतन्त्रको चरित्र अन्तर्गत हामीले यो समाजलाई अझ विकास गर्नु छ, हामीले लैजाने त्यता हो। अहिले केही समस्याहरू देखा पर्यो, नेताहरूमा गणतान्त्रिक चरित्र भएन, नेताहरूमा सोच्ने तरिका पनि भएन र जनताले जुन अपेक्षा आशा जे गरेका थिए त्यो कुरा चाहिँ अलिकति पुरा गर्न नसकेको कारणले यो व्यवस्था विरोधीहरूलाई चाहिँ यही मौकामा हामी यो व्यवस्था परिवर्तन गर्न सक्छौँ अथवा फेरि पनि चाहिँ गणतन्त्रका विरुद्ध निर्कुश तन्त्र अथवा राजतन्त्र ल्याउन सक्छौँ कि भन्ने जुन भ्रम छ त्यो चाहिँ नसोचे हुन्छ। जनता जहिले पनि आन्दोलन गरेर अगाडि ल्याएको चिजलाई फेरि पछाडि धकेलेको दुनियाँमा इतिहास काहीँ पनि छैन र नेपालको सन्दर्भमा पनि यो गणतन्त्रलाई अझ उन्नत बनाउने, अझै जनता पक्षमा काम गर्ने बनाउने र जनताप्रति उत्तरदायित्व हुने बनाउने चाहिँ आन्दोलनहरू उठ्न नै सक्छन्, त्यो विकास पनि हुन्छ। तर अब राजतन्त्र बिउताउने अथवा यो चाहिँ अहिले पाएका अधिकारहरूलाई कटौती गर्ने अथवा कुनै व्यक्तिमा आधारित सामन्तवादमा आधारित र संस्था फिर्ता ल्याउँछु भन्ने कुरा चाहिँ अब मरेर जलाएको आधा लास च्यानमा लगेर जलाएको लासलाई फिर्ता बोलाएर त्यो चाहिँ त्यसलाई अगाडि बढाउँछु र त्यो चाहिँ हिँड्छ भने जस्तै कुरा हो, त्यो कुनै सम्भावनै छैन। व्यवस्था परिवर्तन सामान्य ढङ्गले कसैलाई मनमा लागेको लयलयमा हुने होइन, त्यसका सैद्धान्तिक वैचारिक आधारहरू हुन्छन् र त्यसमा चाहिँ सङ्गठनिक सङ्घर्ष व्यवस्थित सङ्घर्षले चाहिँ व्यवस्था परिवर्तन हुने हो। त्यसैले मलाई लाग्छ यो गणतन्त्रलाई अझ उन्नत बनाउने, गणतन्त्रका पक्षमा अझै सबैलाई गोलबन्द गर्ने, गणतन्त्र नै लाई चाहिँ आधारित बनाएर जीवनशैली संस्कृति त्यता निर्माण गर्ने कुरा चाहिँ गर्नुपर्छ। यसको अर्थ यो होइन कि अब यो गणतन्त्रमा केही नेताहरूले खराबी गरे, केही चिज चाहिँ खराबी भयो, त्यसको अर्थ चाहिँ योभन्दा मकेको कामनालाई नै राजतन्त्र ल्याउँछु भन्ने कुरा चाहिँ अब यो सफल नहुने कुरा हो। र यसमा अर्को कुरा पनि के हो भने गणतन्त्रको सुन्दरता यही हो, यति कुरा गर्दा गर्दै पनि उहाँहरू गणतन्त्रको विरुद्धमा उभिनु भएको छ, राजा आऊ देश बचाऊ भनेर नारा जुलुस पनि गर्नुभएको छ, उहाँहरूलाई त्यो अधिकार पनि दियो गणतन्त्रले। त्यसको अर्थ यो होइन कि गणतन्त्रवादीहरू कमजोर भए गणतन्त्रका विरुद्धमा मान्छेहरू छन् भन्ने त्यसको अर्थ लाग्दैन। गणतन्त्रमा यताउति केही हुन खोज्यो भने फेरि पनि जनता जसरी 64, 62, 63 सालको आन्दोलनमा जसरी आएका थिए र लामो सङ्घर्ष जुन भएको थियो त्योभन्दा कडा सङ्घर्ष गरेर गणतन्त्र रक्षाका लागि जनताहरू जुनसुकै कदम चाल्न जनताहरू अगाडि आउनेछन्। त्यसैले नसोचे हुन्छ त्यति पछाडि धकेलिएर अब यो व्यवस्थाका विरुद्ध निर्कुशता ल्याउँछु, कुनै व्यक्तिलाई राजा बनाउँछु भन्ने कुरा चाहिँ यो सोच्ने भनेको चाहिँ मूर्खताभन्दा अरू केही नहोला। अब हिजो राजतन्त्र पनि हामीले देखेकै हो, भोगेकै हो। राजतन्त्रको विषयमा हामीले कुरा गर्दाखेरि प्रवीण गुरुङको हत्या भयो गाडीले किचेर, त्यो तत्कालीन चाहिँ शाहज्यादा पारसले पारसको गाडीद्वारा चाहिँ हत्या भयो। त्यतिखेर जनताले त्यो हत्या भयो भन्ने कुरा पनि भन्न पाएन र पछि युवराज भए, युवराज हुँदा पनि चाहिँ थुप्रै प्रश्नहरू उठे। त्यतिखेर हामीले यो युवराज गणतन्त्र के भन्छ हत्या गरे यसलाई कारवाही गर भन्न पाउँदैनथ्यौँ राजतन्त्रमा। हामीले गणतन्त्रमा कम्तीमा तिमी नेताहरूले यति खराबी गर्यो, तिमीले यस्तो चाहिँ गरेका छौ, बदमासी गर्यौ भनेर अमला ठडाएर हामी भन्न पाउँछौँ। त्यसैले त्यही भिन्नता छ नि, स्वतन्त्रता छ, स्वतन्त्रता पूर्वक चाहिँ आफ्ना कुराहरू राख्न पाइन्छ र सबै कुरालाई चाहिँ जनतालाई सुशिक्षित हुन पाइन्छ। हिजो चाहिँ
सूचित हुने केही पाइँदैन थियो, त्यसकारणले त्यो सही थियो भन्न चाहिँ मिल्दैन। अब विभिन्न कालखण्डमा राज्यले गरेका कतिपय अग्रमन नेता, राज्यले गरेका कतिपय गलतका विरुद्ध जनताहरूमा आक्रोश आउने कुरा चाहिँ स्वाभाविक रूपमा लिन सकिन्छ। तिन महिनाको लकडाउनमा चाहिँ हामीले जुन ढङ्गले जनता अनुशासित हुनुपर्थ्यो र राज्यले आफ्नो कर्तव्य ठिक ढङ्गले निर्वाह गर्नुपर्थ्यो, त्यो चाहिँ अलिकति नभएको हो। त्यसको अर्थ यो होइन कि समाजमा भएका समस्याको बारेमा त्यो आन्दोलनप्रति लागेकाहरूको चाहिँ खास देखिँदैन। त्यसमा देखेका नाराहरू, त्यसमा चाहिँ भनिएका कतिपय कुराहरू चाहिँ समाजले पचाउने खालको पनि छैन। त्यसैले त्यो कम्तीमा पनि समाजको, जनताको चाहिँ आवाज बन्न पऱ्यो कुनै पनि आन्दोलन। एकछिन क्षणिक आक्रोशमा आएर गरिने भिडभाड चाहिँ त्यसलाई आन्दोलन भन्न पनि सकिँदैन र आन्दोलनको रूपमा स्वीकार गर्न पनि सकिँदैन। आन्दोलन भनेको प्रमुख कुरा विचार हुन्छ, विचारको आधारमा सङ्गठन हुन्छ र व्यवस्थित सङ्गठित ढङ्गले त्यसलाई चाहिँ आफ्नो विचारलाई प्रभावित गर्ने खालको कुरालाई चाहिँ आन्दोलनको रूपमा मान्न सकिन्छ। क्षणिक आउने भेलहरूलाई चाहिँ अब आन्दोलन भनेर अहिले त्यसले चाहिँ अब परिवर्तन गर्छ भन्ने कुरा लाग्दैन। त्यसमा वैचारिक प्रष्टता, विचार भन्ने केही पनि छैन र त्यो आन्दोलनमा यत्रो सीमाको विवाद हुँदाखेरि सीमाको कुरा आएको छैन, सामूहिक हत्या भयो रुकुमको बारेमा त्यो आन्दोलनले केही बोल्दैन, एउटा विषय उठाउँछ र चाहिँ अब एकदम भद्दा खालका नाराहरू लगाएर सँगै घर परिवारका पनि सँगै बसेर पोस्टरहरू हेर्न नसक्ने जो गरेका छ, यो त कुनै टुङ्गोमा पुग्दैन। अब केही मनोरञ्जन त होला, केही समय चाहिँ यस्तो गऱ्यौँ पनि भन्ने होला। अब कसैले सचेततापूर्वक जनताको आक्रोशलाई विद्रोहमा भड्काउन सकिन्छ कि भनेर प्रयत्न गर्ने त हुनसक्छ, तर त्यो कुराले चाहिँ त्यो आन्दोलन उठिहाल्छ, आन्दोलन माथि जान्छ, आन्दोलनले व्यवस्था परिवर्तन गर्छ भन्ने कुरा त अब हिजो हामीले गरेको आन्दोलन लामा सङ्घर्षहरूले देखाएको कुरा के हो भने प्रष्ट वैचारिक प्रष्टता सहितको ठुलो सङ्गठित फोर्सले मात्रै अहिलेसम्मको विकास भएको छ। त्यसैले यो आन्दोलनहरू ठिक कुरा लिएर गए, फेरि पनि आफूले विचारधारामा प्रष्ट पारे र हामी यो विचारको आधारमा समाज रूपान्तरण गर्दैछौँ भने त आन्दोलनका रूपहरू, विकासहरू हुन नि सक्छन्। होइन अब क्षणिक आक्रोशले त एकछिन आउँछन्, जान्छन्, हराउँछन्, यस्तो त दुनियाँभरि भइरहेको छ, यहाँ पनि भएको छ, मैले त त्यसलाई त्यति धेरै समस्याको रूपमा लिए पनि छैन। राजतन्त्र पक्षधरहरूको आफ्नै तर्क छ, गणतन्त्रवादीहरूको आफ्नै तर्क छ, तर यस कोरोनाको कहरमा जनताको भने आफ्नै समस्या छ र जनताहरू आफ्नै समस्या बोलिरहेका छन्। मेरो नाम लक्ष्मण आचार्य, म यहाँ गैर सरकारी संस्थामा काम गर्दैछु र व्यक्तिगत रूपमा भन्नुपर्दा लकडाउनको सुरुवाती चरणमा अरूहरूको पाठ सिकेर नेपाली बेलैमा गरौँ राम्रो हुन्छ भन्ने अवस्थामा पहिलो हप्ता दोस्रो हप्तासम्म थियो र तयारी पनि राम्रै गर्ला त्यो अवस्थामा भन्ने लागेको थियो। तर व्यक्तिगत रूपमा मलाई अहिले भन्नुहुन्छ भने जुन मैले सोचेको थिएँ त्यसको सबै कुराहरू विपरीत हुँदै आइरहेको छ। अब मेरो बच्चाहरू स्कुल जान पाएका छैनन्, मैले मेरो भर्खरै मात्र चाहिँ अब चाहिँ जागिर चाहिँ कटौती हुँदैछ, म कटडाउनमा पर्दैछु। अब मैले यहाँनिर चाहिँ धेरै लगानी गरेर लोन ब्याङ्कबाट लोन लिएर चाहिँ एउटा सानो घर पनि बनाएको छु, अब त्यो कसरी तिर्ने, बच्चाहरूको स्कुलको फी मैले बुझाउनै पर्ने हुन्छ। अब यो समयमा मैले यसो हेर्दाखेरि यो सरकारबाट अब जुन आजसम्म चाहिँ यो सरकारले गरेको कामहरू जति गर्नु पर्थ्यो केही गर्न सकेको पनि देखिँदैन र गर्ने आश पनि मलाई लागेको छैन, किनभने यत्रो अवस्थासँग केही न केही चाहिँ सिग्नलहरू आउनुपर्ने हो। जनस्वास्थ्यविद शरद वन्तको लेख पनि पढेँ, अब यो पोलिसी चेन्ज र सरकारको चाहिँ निरन्तर रूपमा चाहिँ जे मन लाग्यो त्यही गर्दै चाहिँ बिचमा कोभिड नाइन्टिनको चाहिँ महामारीकोमा केन्द्रित हुनुभन्दा पनि कहिले नक्सा गरेर कहिले के गर्दै चाहिँ समय बिताएर मलाई साँच्चै भन्नुहुन्छ भने अब म आफै म एकदमै तनावमा पनि छु, म एकदमै फ्रस्ट्रेट हुन थालेको छु। अब कसरी परिवार धान्ने, के गर्ने, कसरी तिर्ने भन्ने कुरा, अब जागिर अब फेरि कुन कहिले चाहिँ अब कोरोनाको चाहिँ नर्मल कन्डिसनमा आउला, फेरि कसरी जाने भन्ने कुरा सोच्न सकिरहेको छैन। अब यो अवस्थामा चाहिँ मैले अब हिजो पनि एउटा न्युज पनि पढेँ, अब मलाई यो सरकारले के माग छ भन्ने कुराहरूमा चाहिँ मलाई यो सरकारसँग केही पनि माग छैन। यो सरकार यति निरीह छ कि कुनै माग गर्नको लागि लायक पनि छैन
र हिजोको न्युज अनुसार जुन मैले बालुवाटारमा चाहिँ एउटा प्रदर्शन देखेको थिएँ, यदि मलाई त्यो बेलैमा चाहिँ म चाहिँ खबर भइदिएको भए त्यसमा एकपटक त म जनाउँथेँ। र आज यहीँबाट पनि यो सरकारले केही गर्छ भन्ने मलाई आश पनि छैन, र आजको अवस्थामा आउँदाखेरि सबै कुराहरू चाहिँ बिग्रिँदै गइरहेको छ। र उसले चाहिँ यो कुरालाई यो लकडाउनलाई खोल्ने कसरी अगाडि बढाउने, कसरी मान्छेले चाहिँ समस्यामा परेको छन् भन्ने कसरी खोल्ने भन्ने प्रायोरिटी यो सरकारको देखिँदैन। वास्तवमा भन्ने भने यो नेपालका विगतका सरकार जस्तै, नेपालका विगतका सरकारभन्दा यो सरकारले केही गर्छ कि द्वितीय सरकार बहुमतको सरकार भन्ने धेरै मानिसहरूको जस्तै मेरो पनि अपेक्षा थियो। त्यसको ठिक विपरीत मलाई यो सरकारसँग केही आश छैन। उही अब यो खुल्ला राम्रो होला भन्ने मैले केही सोच्न सकिरहेको पनि छुइनँ, र मलाई अब यो सरकारसँग माग पनि केही छैन किनभने माग गर्न लायकको यो सरकार नै छैन। हस्, धन्यवाद। नमस्कार, मेरो नाम राजेन्द्र सर, म अमलेखगञ्जबाट। लकडाउनको त समस्याहरू धेरै छ, अब त्यसको कुरो गर्ने साध्य चाहिँ छैन है। सरकारले पनि गर्नुपर्ने कुराहरू धेरै छन्, तीमध्येमा अब लकडाउन त भइरहन्छ, यो कोरोना त भइरहन्छ, यति छिटो जाँदैन, तर सरकारले यस्तो नीति ल्याउनु पऱ्यो कि तपाईँलाई कोरोना सँगसँगै हामी कसरी बाँच्छ। जस्तो पहिला हेपाटाइटिस थियो तपाईँलाई, अब यो दादुराहरूको यस्तो त हामीले बाँच्दै गएको छौँ, सँगसँगै त्यसलाई समाजमा भइरहेको हुँदा पनि हामी बाँचिरहेका छौँ। त्यस्तो हिसाबले एउटा नीति लिएर आएर सरकारले अगाडि बढाउनुपर्छ। हामीले सधैँ योभरि लकडाउन राखेर कैदी गरेर टाइपको अब गर्नु भएन। म राकेश गुरुङबाट बोल्दैछु। लकडाउन भएको छ हाम्रो देशमा, त्यसले गर्दा धेरै नै गाह्रो भइरहेको छ, जुन भनेर पनि साध्य छैन। त्यसैले मलाई के लाग्छ भन्दाखेरि, जुन अहिलेको यो सिचुएसन, जुन हिसाबले कोरोना पोजिटिभ जुन बढ्दैछ, त्यो आउने दिनमा त्योभन्दा पनि डरलाग्दो हुन्छ भने जस्तो मलाई लाग्छ। त्यसैले सरकारलाई म के आग्रह गर्न चाहन्छु भने, जतिसक्दो चाँडोभन्दा चाँडो आरटी टेस्टलाई बन्द गर्नु पऱ्यो, र आउने दिनमा अझ लकडाउनलाई राम्रो गरेर, मतलब व्यवस्थित गरेर पिसिआर टेस्टबाट परीक्षण गर्नु पऱ्यो, र अनि मात्रै कन्ट्रोलमा आउँछ भने जस्तो मलाई लाग्छ। त्यसैले सरकारलाई म धेरैभन्दा धेरै आग्रह गर्न चाहन्छु, प्लिज यो कुरामा अलिक सिरियस भइदिनुहोस्। नमस्ते, म शुभ श्रेष्ठ। लकडाउनको कारणले जनमानसमा पर्न गएको समस्याको बारेमा बोल्न गइरहेको छु, र यो विषयमा सरकारले त्यहाँ नकरोक्सन होस् भन्न पनि चाहन्छु। अहिलेको जल्दोबल्दो समस्या भनेको छ साइकोलोजिकल प्रब्लम। कोरोनाको संक्रमणले भन्दा पनि आत्महत्या गरेर मर्नेको संक्रमण बढिरहेको छ। सो सरकारले एउटा यस्तो काउन्सिलिङ मेकानिजम रेडी गर्नु पऱ्यो, र इन्फर्मेसनहरू फ्लो गर्नु पऱ्यो, प्रोग्राम मार्फत होस् वा सूचना मार्फत होस्, मानिसहरूलाई काउन्सिलिङ मेकानिजम रेडी गरेर उनीहरूलाई यो ट्रोमाबाट कसरी हिलिङ गर्न सकिन्छ, हो त्यो हिलिङ गर्ने प्रोसेसहरूको काउन्सिलिङ मेकानिजम रेडी गर्नु पऱ्यो। र अर्को छ अनलाइन शिक्षा, जुन अनलाइन कोर्सहरू भइरहेको छ अहिले, त्यो अनलाइन कोर्सले के हदसम्म चाहिँ राम्रो गरिरहेको छ, बालबालिकाहरूलाई मोनोटोनस हुनबाट बचाइरहेको छ, त्यो राम्रो पनि हो। तर अनलाइन क्लास गराए बापत मन्थली फीहरू कलेक्सन गर्नु भनेको त्यो एकदम मेरो लागि चाहिँ निन्दनीय कार्य हो। मेरो नाम नवीन पोखरेल, मेरो घर झापा जिल्ला हो, मेची अञ्चल है। अब अहिले हामी अब यही रुखकै बास छ हेर्नुहोस्, किनभने घरबेटीले घरबाट पनि निकाल्यो, कपडा उधेन प्याक गरेर त्यहाँ राखेछ है, सबै सामान त्यहीँ छ। अहिले खाना पाइएको छैन, खाना पाइएको छैन, हेर्नुहोस्। दैनिक काम गर्ने मान्छे हामी, अब ज्यामी काम गर्ने मान्छे, लेबर काम गर्ने मान्छे है, अब हामीले अब अहिले काम पनि पाइरहेको छैन। राति 2 बजी उठेर कोही बेला गइन्छ होइन, एक दिन काम हो भने 15 दिन काम हुँदैन, एक दिनको जम्मा 800 रुपियाँ दिन्छ। 800 रुपियाँ दिएर हामीले अब कसरी टार्ने त, घर परिवार बालबच्चा हामीलाई, एउटा हामी गरिब एउटा दुखी, हामी एउटा ज्यामी काम गर्ने, लेबर काम गर्ने, हामीलाई राहत मिलिरहेको छैन। इन्डियाको आउँछ गाडी, आउँछ गाडी, आउँदाखेरि भन्छ इन्डियन एम्बेसीले इन्डियालाई मात्रै दिएको छ, यहाँ दिएको छैन भनिरहेछ। तपाईँहरू हामी नेपालीलाई, एउटा गरिब दुखीलाई सानो सहयोग गरिदिनुहोस्, रात यसो गरिदिनुहोस्। हाम्रो अब कसैको नागरिकता छैन, कसैको के छैन, कसैको घर छैन, हामी एउटा गरिबलाई सानो सहयोग गरिदिनुहोस्। तपाईँहरूलाई त्यही नै सबभन्दा ठुलो धन्यवाद हुनेछ। म नि यहाँ गोसल चौकतिर बस्छु, त्यहीँ पढी खानेलाई क्या परिवार छुट्छु। म घरबाट घर छोडेर आएको भयो 25 वर्ष भयो, अनि यो लकडाउनले गर्दाखेरि खाना चाहिँ पाइरहेको छ, अनि बेच्न बेलुका बाँच्नलाई अलि गाह्रो छ। मैले सर पाएकै छैन, मैले व्यवसाय पाएको छुइनँ, मैले रात पनि पाएको छैन, मैले बस्ने व्यवस्था पाएको छैन। एउटा लुगा पाए पनि हालुस गरेर लान्छन्, मैले केही पनि व्यवस्था पाएको छैन। भएको घर थियो, घर पनि भुइँचालले लडेर मेरो बगाइसक्यो।
लकडाउन हुँदा जीवन त चलिरहेको थियो, यतिकै डुलेर खाएर नाचेर हिँड्ने गीत गाएर हिँड्ने हो। चरी रुखाइमा साँच सुख दुखमा मलाई सुविधा पर्ने ठाउँ थियो, एउटा शान्ति नै एउटा व्यवस्था गर्ने ठाउँ पाएदेखि मलाई बेला यसो बेलुका रात काट्नलाई सजिलो हुन्थ्यो। मसँग व्यवस्था केही पनि छैन, अहिले भएको व्यवस्था एउटा काटौँ त एउटा यही एउटा पलङ यही छ नि, त्यति हो। मलाई कपडा चाहिएको छ अझै, फेरफार कपडा छैन अनि बस्ने कपडाहरू अनि बेलुका रात काट्नलाई बास। लक्ष्मी कार्की हो मेरो, 70 भयो, पहिले सुगर भयो अनि प्रेसर पनि छ, सुगर पनि छ, हिँड्नु हुँदैन, यो ढाड दुख्छ, जान त यहाँसम्म आउँछु त्यहाँबाट हुत्तिएर त्यहाँ टोइलेट चाहिँ जान्छु म, अरू म सक्दिनँ सर। 74 वर्ष उहाँ पुग्नुभयो, म 70 लाग्ने हजुर, अनि पोल्छ उयोहरू, अनि दबाई ल्यायो खायो जोचायो, अनि यही हिँड्नु हुँदैन, कतै काम गरेर खान म सक्दिनँ, बस्यो खायो अलिअलि, अस्ति अलिअलि रासन पाउँदा अलिअलि पाएँ ल्याएँ खाएँ, एकखेप 5 किलो, एकखेप फेरि 5 किलो, अनि एकखेप 5 किलो, त्यति हो। यी बुढाबुढी मात्रै हुन्, छोराहरू छन् उता गाउँतिरै छन्, बिहाउली चम्पे बोजुहरूमा, अनि यो एकदम गाह्रो भएर यता आइयो, यता आउँदा पनि अब रोगको केही भएन, अनि 1000 MG को दबाई खान्छु हजुर म, एउटा जुरिल खान्छु, अनि हुँदा अब पैसा हुँदा किन्नु ल्याएर खायो, अहिले त बुढै थल पर्नुभएछ कि अब म बाहिर हिँड्न सक्दिनँ, यहीँ म लायो यहीँ बसु, म काहीँ निस्केर हिँड्न सक्दिनँ, बा म उसलाई मास लाउनुहुन्छ हुन्छ र यसो डुल्नुहुन्छ, म सक्दिनँ, म बाहिरै निस्किनँ, त्यहाँ पसलसम्म जान्थेँ पोहोरसँग, अहिले म सक्दिनँ हजुर, यसरी जुरु मैले पाएको छैन पाएकै छैन पाएको छैन मैले पाएकै छैन त्यो पाएँ त मलाई भइरहन्थ्यो किन पाएको छैन हालिम्नी हामीले एमालेलाई पोहोर परात उ गर्दाखेरि हालेको एमालेलाई आउँदाखेरि त तपाईँहरूको उपचार गराउँछु भन्नुभएको थियो माग्नेहरूले एमालेहरूले, म आमा तपाईँको म ऊ उहाँ थिएन यो नानीहरूको घरमा आउनुभयो, अनि आउँदाखेरि भोट हाल्नुपर्छ आमा भन्नुभयो, अनि त्यतिखेर चाहिँ म हिँड्थेँ हजुर अलिअलि यसो यता परापत्ति, अनि डोर्याएर लगेर हाल्यौँ बुढाबुढीले नै भोट हामीले एमालेलाई, त म ढाँट्दिनँ ढाँटेको, अहिले अब केही गर्नु पनि भएन आउनु पनि भएन केही उसले उहाँले केही गर्नु भएन पनि त्यति। अब मेरो माग त के छ, मलाई दबाईहरू खर्च मेरो भत्ताहरू पाइदिएदेखि नि शुल्क दबाई पाइदिएदेखि बाँचुन्जेल खान्छ, हद त धेरै त अब बाँच्दिनँ 70 पुगिगएँ, अब 2-4 वर्ष बाँचेँ भने फेरि दबाई सुगरको अनि त्यो जुरिल त्यो उसको पिसाब पोल्छ सुगरको एकदम हजुर, बिहान उसिना चामलको भात धेर खानु हुँदैन, फेरि भोक भन्नुहुन्छ भने 24 घन्टा लागिरहेको छ, यति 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 भए खाने हो नभए के खाने हो त्यस्तै अवस्था छ। अहिले छैन नि त हजुर रासन, त्यो अस्ति त्यति नै पाएको थियो एकखेप 5 किलो, म ढाँट्दिनँ एकखेप 5 किलो, त्यसमा एकखेपमा आधी आधी किलो थियो तेल, एकखेपमा दाल र त्यही 5 किलो चामल त्यति नै। के गर्दै हुन्थ्यो अब मलाई दबाई उपचार अनि दबाई निशुल्क मलाई बाँचुन्जेल खान यसो रासन पानी यसो अलिअलि खर्च दबाई खर्च दिनुभयो भने त्यति नै हो। मेरो सुरज कार्की केही नि, पहिला मेरो हुँदा अलिक बनाउँदै यसो कामसम गरिन्थ्यो गरिन्थ्यो, अब जागिरी सागिर पहिले खाइएन, अब अहिले बुढो भयो रोगी पनि भयो केही छैन सारा काम गर्न सकिँदैन, बुढी झन् रोगी अलिअलि कहिले काहीँ यसो साथीहरूको परा गरिन्थ्यो सक्दा, अब लकडाउन पनि भयो काम गर्न सकिँदैन, अब कमाउँ त अब हाजिरा काम गर्ने मान्छेले कि यसो 1-2 400 कमाएर ल्याएर बुढीले खर्च सर्छ खाने मेलो गरिन्थ्यो, भोट हाली दिउँ होइन अब सरकार के पहिले त सबैलाई दिन्छौँ सारा गर्छौँ तपाईँहरूलाई के अरे भनेको थियो र हामीले अब ठिकै छ भनेर भोट हाल्यो, अब आउनुहुन्छ टोली होइन अध्यक्ष आउनुहुन्छ नि बेला बेला आउँदाखेरि खोइ त हाम्रो सार यस्तो भयो त भन्दा ए त्यो भइहाल्छ नि तपाईँहरू के अरे हामी गर्छौँ उपकार गर्छौँ के खर्च दिन्छौँ भनेर उहाँले भन्नुहुन्छ, खोइ अब निदो पत्तो छैन, अब हाम्रो घर भोजपुर जिल्ला होइन त्यसले गर्दा अब उहीँबाट तपाईँको उहाँले दिन्छन्, अब यता आएर बस्यो यतैको चाहिँ भन्नु भटर्स भयो अब कहाँ उहाँ गएर हामीले कसले दिन्छ भन्दा
दिइहाल्छ नि उहाँबाट भन्नुहुन्छ। अब एक दुईपल्ट त वडा पनि गयो नि त यसो साथी लिएर ल ल त भने तपाईँकोतिर अब बुढिया अपङ्ग पनि जस्तो हुनुहुन्छ मिडियाले पनि हेरेको थियो त्यसको सहारा गर्नुलाई केही खर्च पर्छ अब हामीले चाहिँ गर्ने सक्यो त्यही हो भनेर त्यसो भए हामी त बिजोग भयो बुढी हिँड्न सक्दिनँ दबाई पानी के अरे महिनामा 15-15 सयको लाग्छ खानु पऱ्यो भनेदेखि सहारा हुन्छ तपाईँहरूलाई भनेर भन्नुहुन्छ खोइ अब सरकारले के छ त अब हामीलाई अब के अरे बाँच्ने बाँचुन्जेलाई अलिक खर्च पर्छ अब धेरै पैसा दिएर हामीले ठुलो सहुलियत त चाहिएन नि त हामीलाई के भने केही सहारा चाहियो अब भइदियो त हामीलाई केही भत्ता भइदियो हुन्थ्यो के अरे भन्नु एउटा रात अब अस्ति 3 पटक त्यही 12-15 किलो चामल दिएँ त्यहाँबाट त अरू सहारा हामीलाई छैन हजुर होइन के माग्नु त अब हाम्रो मागै हो अलिकति हामीलाई के खर्च सर्छ बाँचुन्जेललाई पाइदेखि हुन्थ्यो भन्ने मागै छ सर अब के गर्नु रविना बर्देवा कि सरकारलाई के भन्न चाहन्छु नि सबै दुःखी गरिबलाई जे पनि राहत पुगोस् होइन बरु कमी कमजोरी नहोस् अलि धनी भनेको त आफूले खान सक्छन् होइन अनि दुःखी गरिबमा पुगोस् अनि दुःखी गरिबको आँसु नलाग्छ नि सरकारलाई जे भयो भने आँसु नलागोस् के सबैलाई सहयोग होस् हामीलाई त सानोतिनो भयो भने आफैलाई पुगिरहेको छ तर सबैलाई खानुलाई होस् भन्ने नै चाहन्छु कि म धेरैको समस्या नै छ अब कसैले खान नपाइरहेको छन् कसैको कमाइ नै नभइरहेको छ त्यस्तै समस्याहरू परि नै रहेको छ लकडाउन खुलेर सबैको काम होस् होइन सबैलाई खानुमा एक छाक भयो भने उनीहरूले टाढिरहेकै थियो त्यस्तो नै होस् क्या सरकारले लकडाउन अब यति नै मर्ने मान्छे मरि नै रहेछ रोग लाग्ने लागि नै रहेको छ होइन अब नलाग्ने भएको भए पो एउटा कुरो कि औषधि बनाउनु पऱ्यो होइन यो लकडाउन गर्दा गर्दै नि औषधि बनाउनु पऱ्यो नभए खोलिदिनु पऱ्यो लकडाउन सबैलाई काम पाउनु पऱ्यो प्रधानमन्त्रीज्यूले त भाषणले त अब ठुलो ठुलो गर्नुहुन्छ नि उहाँलाई सबैले भोटको लागि नै सबैले सरकारहरू होस् या नेताहरू होस् भोटकै लागि त ठुलो पल्टिने हो नि तर सहयोग गर्दाखेरि 4 किलो चामल 1 किलो दाल त्यति हो दिने उहाँहरूले कसैको घरमा कसैले छाक पुऱ्याइदिनु भएको छैन र म भन्न चाहन्छु कि सबैको घरमा सबैले रासन पानी राम्रोसँग होस् होइन नहुनेलाई नपुग्नेलाई सम्म पुगोस् चाहन्छु कि होइन के अरे कोठाभित्र मात्र आफू मात्र थुनेर नबस् आफूलाई मात्र नखाओस् के सबै माघमा पुऱ्याओस् होइन उनीहरूलाई भोटको लागि मात्र नआओस् यही जनताले पछि उनीहरूलाई जुत्ताको माला लाउनु नपरोस् क्या अहिले यही जनताले ताली बजाउँछ नि यही जनताले यही हातले हान्नु नपरोस् उनीहरूलाई त्यसैले म सरकारलाई भन्न चाहन्छु सरकार होस् सरकार जस्तै हुन चाहोस् के जनता जस्तो बन्न नखोजोस् गर्ने ठाउँमा गरिरहेछ देखिने ठाउँमा मात्र गर्छ भित्रभित्र पनि गर्न आओस् के त्यो बाहिर बाहिर देखावटी नगरोस् म आफ्नो उमेर अनुसारले सानो पनि छु मेरो बोली पनि लाग्दैन र यहाँ ठुलो मान्छेको मात्र बोली लाग्छ भन्ने भयो क्या मैले भन्छु अब प्रायः अब भनेको झिङ्गा मसिनाले बोलेको जस्तै हुन्छ यहाँनिर हामीले बोल्यो भने 17 वर्ष म केही गर्दिनँ मैले पढाइ छोडेको नि 6 वर्ष जति भइसक्यो बाबा बितेदेखि छोडेको मैले केही पनि गर्दिनँ जब त्यही कहिलेकाहीँ पार्टी कामहरूमा फुटरहरूमा जान्छु अनि केही जब गर्दिनँ म पढ्न मन लाग्दैन त पढ्न मन धेरै लाग्छ मलाई अब आर्थिक अवस्थाले पढ्न मन त धेरै लाग्छ कसैले सहयोग गर्यो भने पढ्नुहुन्छ फेरि पढ्छु त्यो त सहयोग गऱ्यो भने म पढेर होइन म आफूमा अलिकति देशको रक्षा गर्ने थोरै सानो उयो गर्न सोसल वर्कर बन्न चाहन्छु के बोल्नु हिँड्नु केही जान्दैन सर दिसा पिसाब सबै आफै स्याहार्नु पर्छ यस्तो बिजोग छ अब के गर्नु आर्थिक अवस्था पनि कमजोर छ काहीँ गएर दबाई सबै गर्नलाई पनि अब छैन यस्तै अब घरमा पनि ज्यामी ज्यामी काम गरिँदैछ र अहिले छैन चुपचाप भएर बस्नु परेको छ त्यसै पनि ज्यामी काम गर्ने मान्छेले कति दिन्छ र 800-1000 त्यसै दिन्छ त्यही पनि कहिले काम हुन्छ काम कहिले ठिका हुन्छ कहिले हुन्छ कहिले हुँदैन त्यही ठेरा 10 तारिक हुन्छ कोही कति खाएर भागिदिन्छ अब गाउँतिर अलिक जहाँ जमिन थियो 50-50 गएर सिद्धियो अहिले पहिला ओखलढुङ्गा हो ओखलढुङ्गा बेचेर अलिकति उता परिवासमा घरेलु किनेको थियो उताको पैसा आरिबुजी सिद्धियो उनीहरू उता गर्दै अब अहिले चाहिँ त्यो अलिक सानो घरेलु छ उता बस्ने घर छ त्यस्तै भइरहेको छ अरू त के गरिदिनु असुविधा अब सबैले मागेर त साथी हुने कुरो पनि होइन अब यिनीहरू यस्तो अपाङ्गहरूलाई चाहिँ अलिकति के उपचार के व्यवस्था गर्दै हुन्थ्यो भन्ने जस्तो लाग्छ अब हामीबाट के सन्देश पुग्ला प्रधानमन्त्रीज्यू जस्तो मान्छेलाई अब हामीले दिएको सन्देश के पुग्छ अब यस्तो हाम्रो तल्लो वर्गको मान्छेहरूलाई उहाँको सन्देश पुग्दै पुग्दैन भन्ने सुनेको हुन्छु कहिलेकाहीँ हामीले के भन्नु छ उहाँहरूले फागेर हेर्ने पनि होइन
उहाँले यहाँसम्म हाम्रो यस्तो दुःख देख्ने सक्ने यस्तो छन् भनेर आफ्नो खै गरे जस्तो पनि लाग्दैन। आदरणीय बुवा आमा दिदीबहिनी दाजुभाइ तथा सम्पूर्ण नेपालीवासीहरूमा मेरो नमस्कार छ। हामी संसारै अहिले कोरोनाबाट ग्रसित छ, त्यसैमध्ये हामी नेपाली पनि कोरोनाबाट ग्रसित छौँ। कोरोना एउटा प्राकृतिक रूपले आयो, यस विरुद्ध हामी एउटा व्यक्ति मान्छेलाई दोष लगाउन सक्दैनौँ। तर कोरोना आइसकेपछि व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चाहिँ सक्षमता र असक्षमताका कुराहरू हुन सक्छन्। नेपालको परिप्रेक्ष्यमा कस्तो भयो भने भारतमा रहेका नागरिकहरू उतै दुःख पाए, कति समय उतै दुःख पाए, फेरि यहाँ ल्याएर पनि क्वारेन्टाइन भन्दै अत्यन्तै दुःखदायक रूपमा चाहिँ जेल जस्तै जीवन बिताउन बाध्य भए, यसरी दुःख पाए। कतिपय नागरिकहरू विदेशमा गएका छन्, उहीँ दुःख पाछन्। अझै भर्खर हिजो अस्ति त समाचारमा सुनियो, कता भाडा पनि चाहिँ लाग्ने भन्दा तेप्पर भन्यो अरे सरकारले। यो बेलामा जनतासँग रिक्वेस्ट गरेर आफ्ना नागरिकलाई उद्धार गर्ने बेलामा, यही बेलामा व्यापार गर्ने, दुःख पाएका मान्छेहरूसँग व्यापार गर्ने नेपाल सरकार। अनि अर्को कुरो चाहिँ, जब एकजना पनि सुरु नहुँदै लकडाउन गरियो, आज देशमा 7,075 कोरोना संक्रमित छन् र लकडाउन खुलिँदैछ। यो किन भन्दाखेरि लकडाउन गरौँ, 4-5 जना मन्त्री हुँ भन्नेहरू बसे, ल है लकडाउन गरौँ भनियो, सकियो,
लकडाउन गरिसकेपछि कति मान्छे बेरोजगार हुन्छन्, कतिका व्यवसाय ढल्छन्, कतिलाई असर गर्छ र त्यो असरहरूलाई हामी कसरी चाहिँ सम्बोधन गर्ने भन्ने विषयमा त केही पनि कुराकानी भएको देखिएन। लकडाउन मनियो, मान्छेभित्र थुनियो, कमाउने बाटो भएन, मान्छेलाई खान पनि हातमुख जोड्न पनि गाह्रो हुन थाल्यो र बाध्यताले मान्छे फेरि के हुन थाले, सडकमा निस्कन थाल्यो। हिजो चिनमा आयो, चिनपछि इटाली ध्वस्त भयो अथवा अरू देश जाँदाखेरि नै नेपाल सरकारकोलाई पनि त थाहा थियो नि, हेर है यस्तो स्वरूहरू आइरहेछ यो संसारमा, त्यो नेपालमा पनि आउन सक्छ, नेपालमा आयो भने मैले यिनी यिनी चिजहरू हामीले यसरी व्यवस्थापन गर्न सक्ने, त्यति बेला व्यवस्थापन गर्नुपर्ने चिज। जब कोरोना सङ्क्रमित हुन्छ अनि बल्ल औषधि किन्ने, औषधि किन्न पनि एक हप्तासम्म लगाएर ल एउटाले भ्रष्टाचार गरौँ भन्ने, फेरि अर्को ल्याउने सात दिन सिग्नेचर गर्न मात्रै लगाउने, एउटा पिसिआर मिसिन किन्न नसक्ने, अनि यस्तो बेलामा जनतालाई तपाईँहरू यो यो तरिकाले ढुक्क हुनुहोस्, बेरोजगार हुनुहुन्छ भने हामी यसरी सम्बोधन गर्छौँ, व्यवसायी हुनुहुन्छ भने हामी यसरी सम्बोधन गर्छौँ, तपाईँ घर बसिदिनुहोस् भनेर एउटा योजनासहित भन्या भए सम्पूर्ण जनताहरू घरभित्र बस्नुहुन्थ्यो र रोग नियन्त्रण गर्न पनि सजिलो हुन्थ्यो। यसो हेर्दाखेरि रोगलाई त कसैलाई पनि केही भन्न सकिन्न र यो फेरि कुनै पार्टी विशेषलाई भन्न खोजेको कुरा होइन, जसले हामी देश चलाइरहेछौँ भनेर अहिले देशको डालु पनियो लिएर बसेका छन् उनीहरूको असक्षमताले देश चाहिँ बर्बादीतिर जाँदैछ। हेर्नुहोस्, नेता हुन लिडर हुन दुईवटा चिजको सम्मिश्रण चाहिन्छ, सक्षमता र त्याग। यहाँ भएकाहरू धेरै जसोसँग यिनी दुइटै छैन, कतिसँग सक्षमता छ त्याग छैन, कतिसँग त्याग छ सक्षमता छैन, र त्यसरी दुइटै चिजको सम्मिश्रण भएको नेतृत्व नेपालले पाउन सकेको छैन र बारम्बार नेपालीहरूले दुःख पाउने गरेका छन्। र अहिले यो बेलामा त अब सरकारले त के गर्न सक्ने, एउटा मिसिन किन्न सक्दैन, उपचार गर्न सक्दैन, हामी सम्पूर्ण जनता आफ्नो तरिकाले सुरक्षित भएर हिँड्नुपर्ने बाध्यता भयो। एकातिर भोग मेटाउनु छ, अर्कोतिर रोगबाट जोगिनु छ र सबै शान्त रहेर एकदम सकारात्मक सोचेर आफ्नो जीवन अत्यन्तै सतर्कताका साथ बिताउनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हस्त नागरिकहरूलाई कोरोनाको दशा लागेको छ, सरकार लुट्नुमा व्यस्त छ, प्रधानमन्त्री मजाक गर्नुमा व्यस्त छन्, प्रधानमन्त्री जोक गर्नुमा व्यस्त छन्, यसरी गरियोस् जहिले पनि सङ्क्रमण कार हुन्छ, जहिले पनि सङ्क्रमण विद्यार्थीको भविष्य डामा रहेछ, छात्र जातिको भविष्य डामा रहेछ, व्यापारी व्यवसाय अलिकति मानवता भन्ने कुरा बिल्कुल छैन, म न व्यवसाय हो न करदाता हो केही पनि होइन, तपाईँ एउटा मानवता भन्ने कुरा हुन्छ नि, सरकारले कर दिने भन्छ, मानवता भन्ने कुरा बिल्कुल सरकारमा छैन, छुटेर हो यो सरकार भ्रष्ट हो। त्यही कारणले अब लकडाउन लगाउने हो भने सम्पूर्ण नागरिकहरूको जिम्मेवारी हेरचाह गर्ने सबै सरकारले लिनु छ, विदेशमा खाता खातामा पैसा हारेको छ, अन्तर्राष्ट्रिय मुलुक सबै सरकारले हेरेको छ, यहाँ पनि सबै कुरा अब नागरिकहरूको जिम्मेवारी हेरचाह गर्ने सबै सरकारले लिनुपर्छ, अरू कसैले होइन। त्यही कारणले अब चाहिँ लकडाउन लम्ब्याउने हो भने सबै नागरिकहरूको जिम्मेवारी सरकारले लिनुपर्छ। क्वारेन्टाइनको नाममा पनि मन परिभाषा जहाँ चुकै कहीँ विभिन्न शीर्षक रूपमा आएर लुट्ने काम भएको छ, सबैलाई कहीँ बलात्कार भएछ, कहीँ पुगेको चामल खाना यसो दिने काम भएको, जो चाहेको यही बेला लुट्ने बेला हो, मान्छेलाई अरू बेला त मानवता भएन, यो बेला त मानवता देखाओ, यो बेला नछुटिन अरू बेला के बाँकी राख्ला। नेपाली जनताहरू पनि सचेत हुनुपर्छ, एक सचेत हुनु, दुई सचेत हुनु, तिन सचेत हुनुपर्छ, जबसम्म नागरिकहरू सचेत हुनु केही पनि हुँदैन। अब लकडाउन लगाउने हो भने जनताको हेरचाह गर्ने जिम्मेवारी सबैले, आरटिडी परीक्षण भर पर्दो छैन भने किन आरटिडी गरिराख्नु, पिसिआर परीक्षण गरे हुन्छ, देखाउने नाटक गर्ने हो, आरटिडी परीक्षण भर पर्दो छैन भने पिसिआर परीक्षण गर्नुपर्छ, देखाउने नाटक गर्नुहुन्न, जहिले पनि जनतालाई दुःख दिने, अहिले लकडाउन भनेको छ, लकडाउनमा जोर पर्याउने भनेको छ, सरी मास किन चाहियो, जनतालाई झुक्क्याउने, जनतालाई दुःख दिने। कार्यक्रम अब जनता बोल्छन् आजका लागि यति नै। कार्यक्रमका सम्पूर्ण युनिटका साथै म माधव गुरुगाई पनि बिदा हुन्छु। नमस्ते।